दर्शकबिन यो बालुवाटारको दृश्य हो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले केही बेरपछि बालुवाटार स्थित सरकारी निवास छाड्दै हुनुहुन्छ र उहाँलाई युवा संघ र नेकपा एमालेका कार्यकर्ताहरूले भव्यताका साथ यहाँबाट बालकोटसम्म लिएर जाने तयारी गरेका छन्। 2074 साल फागुन 3 गते प्रधानमन्त्रीमा दोस्रो पटक निर्वाचित भएपछि उहाँ बालुवाटार आउनु भएको थियो र करिब 3.5 वर्षपछि उहाँले बालुवाटार स्थित सरकारी निवास छाड्दै हुनुहुन्छ। सर्वोच्च अदालतको परमादेश अनुसार उहाँ सोमबार प्रधानमन्त्री पदबाट मुक्त हुनु भएको थियो र हिजो मात्रै प्रधानमन्त्रीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नियुक्त भएका छन्। निवर्तमान प्रधानमन्त्री ओलीलाई विदाई गर्नका लागि यहाँ नेकपा एमालेका कार्यकर्ताहरूको भिड लागेको छ। सुरक्षा व्यवस्था निकै बाक्लो बनाइएको छ, निकै कडा छ र पत्रकारहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ यहाँ। दर्शकबिन यो बालुवाटारको दृश्य हो र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बालुवाटारबाट विदाई कार्यक्रम चल्दैछ यहाँ। सर्वोच्च अदालतको परमादेश बमोजिम उहाँ सोमबार मात्रै पदमुक्त हुनुभएको थियो प्रधानमन्त्रीबाट र मंगलबार हिजो नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँबाट विदाई गर्नका लागि यो तयारी भइरहेको हो। बालुवाटार स्थित सरकारी निवासबाट केही बेरपछि नै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली यहाँबाट विदाई हुँदै हुनुहुन्छ र यहाँबाट उहाँ बालकोट जाने कार्यक्रम छ। नेकपा एमालेका कार्यकर्ताहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाईका लागि तपाईहरु यसकै अभियानमा हुनुहुन्छ विदाईका लागि कतिवटा गाडीको हामीले प्रबन्ध गरेका छौं सर, अलिकति यता हेरेर भनिदिनुस् न। हैन त्यो त मलाई दर्शकबिन यो बालुवाटारको दृश्य हो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको केही बेरपछि विदाई गरिँदैछ यहाँबाट र उहाँ बालकोट जाने कार्यक्रम छ। 30 भन्दा बढी सवारी साधन मार्फत स्कर्टिङ गरेर उहाँलाई लिएर जाने भन्ने हामीले अनौपचारिक जानकारी पाएका छौं। मीडियाको बाक्लो उपस्थिति देख्न सकिन्छ। सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ यहाँ। सुरक्षाकर्मीहरू पनि बाक्लो मात्रामा उपस्थित छन्। गाडीमा धन्दा बाँड जान्छ वाला चाहिँ एक गाडी यसमा धन्दा आयो।
हामी बालुवाटारबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अबको केही समयपछि नै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँबाट विदाई गर्ने कार्यक्रम छ। र नेकपा एमालेका कार्यकर्ताहरू यसरी निकै तामझामका साथ तयारी गरेर बसेका छन् विदाईका लागि। क्षेत्रमा नेकपा एमालेका कार्यकर्ताहरू देख्न सकिन्छ, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकहरू। र यो क्षेत्रमा सञ्चारकर्मीको बाक्लो उपस्थिति छ। सवारी साधन आइरहेका छन् प्रधानमन्त्री केपी शर्मा, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाईका लागि। 30 भन्दा बढी चारपाङ्ग्रे सवारी र करिब 100 को हाराहारीमा मोटरसाइकल प्रयोग हुने र त्यसमार्फत स्कटिङ गरेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा यहाँबाट विदाई गर्ने कार्यक्रम छ। यसका विषयमा हामीलाई जानकारी गराइदिनुहोस् सर। तपाईँ नेकपा एमालेकै वा युवा सङ्घको सरको नाम भनिदिनुहोस् न सुरुमा सर प्लिज। के छ सर यहाँबाट निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारबाट तपाईँहरूले बालकोटसम्म कसरी पुर्याउँदै हुनुहुन्छ? 5000 भन्दा बढी मोटरसाइकल र 5000 भन्दा बढी हजुर मोटरसाइकल र 2000 गाडीको स्कुटिङमा र अब जनता समर्थन 2000 भन्दा बढी गाडी। अनि बालुवाटार त पुरै तपाईँहरूले कब्जा गर्नुहुने भयो त? कब्जा गरे भन्दा पनि अब जनताको चाहिँ आफै बाटो कब्जा गरेको होइन नि। होइन निकै ठुलो गाडी भयो त सडक त पुरै जाम हुने भयो नि त भन्नु खोजेको। जति बढी भयो त्यति अब त्यो समस्या आउनै भयो, किनभने हाम्रो स्पेस सानो छ। अब हामीसँग केपी ओलीको समर्थन गर्ने, केपी ओलीलाई माया गर्ने अब कार्यकर्ताको जम्मा धेरै ठुलो छ भनेको यो उत्साह हो तपाईँहरूको? उत्साही हो होइन। हस् धन्यवाद तपाईँलाई। दर्शकबिन हामी देखाइराखेका छौँ बालुवाटारबाट तपाईँलाई प्रत्यक्ष रूपमा प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाईको जुन कार्यक्रम यहाँ चल्दैछ। केही समयपछि नै उहाँलाई यहाँबाट विदाई गर्ने भनिएको छ र त्यसका लागि तयारी भइरहेको छ। स्वयं रूप हामीलाई नेकपा एमालेका कार्यकर्ताहरूले दिएको जानकारी अनुसार करिब 2000 चारपाङ्ग्रे सवारी र 5000 जति दुई पाङ्ग्रे सवारी साधन मार्फत स्कटिङ गरेर यहाँबाट विदाई गर्ने कार्यतालिका रहेको हामीले जानकारी पाएका छौँ। बालुवाटार क्षेत्र यो हामी भित्रपट्टि क्षेत्रमा छौँ। भित्रपट्टि यस्तो चाप छ र बाहिर पनि यस्तै खालको भिड देख्न सकिन्छ। निकै ठुलो बाक्लो भिड छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाईका खातिर। र भिड चाहिँ कोरोनाको यो महामारीलाई गिज्याउने खालको छ। कयौं व्यक्तिहरूले मास्क समेत नलगाएको देख्न सकिन्छ। सवारी साधनहरू आइरहेका छन्। र हामीलाई फेसबुक लाइभ मार्फत हेर्ने साथीहरूले कमेन्ट गरिरहनु भएको छ। दिलीप पूर्वेली भन्ने फेसबुक युजर साथीले के नाटक हो यो भन्नुभएको छ। यसै गरी विभिन्न व्यक्तिहरूको जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूको कमेन्ट आइरहेको छ। यद्यपि यहाँको भिड हेर्दाखेरि यो निकै ठुलो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकहरूको निकै ठुलो भिड देख्न सकिन्छ। कोरोनाको महामारीका बीच यो खालको भिड कति ठिक कति गलत त्यो एउटा समीक्षाको पाटो रहला, तर भिड चाहिँ यहाँ
व्यापक मात्रामा देख्न सकिन्छ। सम्भवतः कुनै पनि प्रधानमन्त्रीको विदाईमा यस्तो खालको भिड त्योमाथि यस्तो महामारीका बेलामा कमै मात्र देख्न पाइन्थ्यो। दुईटै छिरो भयो अग्ला होइन हाम्रो थोरै थोरै स्कटिङका लागि सवारी साधनहरू आइरहेका छन् निरन्तर। भ्याक्सिन हस्पिटलमा गाडीमा युवासँग झन् हाल्नु नि युवासँग पनि छ एउटा त्यसले यस्तो घुमाउन त्यो गाडीलाई निकै बाक्लो उपस्थिति छ नेकपा एमालेका कार्यकर्ताहरूको बालुवाटार भित्र र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाईका खातिर उनीहरू यहाँ उपस्थित भएका छन्। हामीले पाएको जानकारी अनुसार करिब 2000 सवारी साधन मार्फत स्कटिङ गरेर बालुवाटारबाट बालकोटसम्म निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई लैजाने कार्यक्रम छ। प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका यस्ता खालका तस्बिरहरू जुन यसरी छापिएका छन् र यसरी विभिन्न गाडीमा यी तस्बिरहरू राखेर विदाई गरिँदैछ यहाँबाट। र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको यसरी स्ट्याचु बोकेर फोटो खिच्नेहरूको भिड समेत लागिराखेको छ। यहाँ निकै रोचक दृश्यहरू देख्न पाइएको छ। यो बाक्लो उपस्थिति देख्न सकिन्छ। दर्शकबिन हामी बालुवाटारबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो बाक्लो भिड जुन तपाईँले देखिरहनु भएको छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाईका लागि नेकपा एमालेका कार्यकर्ताहरूको भिड हो। यो 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएपछि केपी शर्मा ओली बालुवाटार प्रवेश गर्नुभएको थियो र त्यसपछि उहाँ आज विदाई हुँदै हुनुहुन्छ। आज 2078 साल असार महिनाको 30 गते उहाँ 2078 साल असार महिनाको 28 गते सर्वोच्च अदालतको परमादेश बमोजिम प्रधानमन्त्रीबाट पदमुक्त हुनुभएको थियो र हिजो मंगलबार मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ र केही दिनभित्रै उहाँ बालुवाटार आउने कार्यतालिका छ। हामीलाई हेरिरहनु भएका दर्शकहरूले विभिन्न खाले कमेन्टहरू गरिरहनु भएको छ। कतिपयले राम्रो भनिरहनु भएको छ र कतिपयले के रमिता हो यो भनिरहनु भएको छ। हेलो, कतिपयले बाई बाई केपी ओली भनिरहनु भएको छ। म यहाँ बालुवाटार अनि गंगा दाइ छ गंगा दाइ
दर्शकबिन अबको केही बेरमै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भित्रबाट निस्किनु हुनेछ र उहाँ बालुवाटारबाट बालकोटतर्फ लाग्नुहुनेछ। करिब 2000 सवारी साधनको स्कटिङ मार्फत निकै ठुलो भिड छ। मैले फेरि पनि दोहोऱ्याएर भने सम्भवतः यति ठुलो भिड कुनै प्रधानमन्त्रीको विदाइका लागि बालुवाटारबाट आफ्नो निवाससम्म पुग्दाखेरि कमै मात्र देखिन्छ, तर यहाँ चाहिँ त्यो प्रकारको भिड हामीले देखिरहेका छौँ। अझै त्यो माथि यो महामारीका बेलामा कतिपय व्यक्ति बिना मास्क समेत यहाँ आइपुगेका छन् र यो भिडमा कोरोनाको थोरै पनि प्रभाव नभए झैँ जस्तो देखिन्छ। कार्यकर्ताहरू आउने क्रम जारी छ, भिड बढ्ने क्रम जारी छ। हामी देख्न सक्छौँ गाडीहरू प्रवेश गरिरहेका छन्, कार्यकर्ताहरू भित्र प्रवेश गरिरहेका छन्। यो बालुवाटारको दृश्य हो। दर्शकबिन तपाईँ बालुवाटारबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र हामी बालुवाटारबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाई कार्यक्रम यहाँ चलिरहेको छ र बालुवाटारबाट बालकोटसम्म निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुर्याउनका लागि यहाँ निकै ठुलो भिड लागेको छ नेकपा एमालेका कार्यकर्ताहरूको। दर्शकबिन गाडीको लाइन लगाइएको छ, जस्तो यहाँदेखि हामी हेर्न सक्छौँ। यी सबै गाडीहरू जानका लागि तम तयार हुन्। बालुवाटारबाट बालकोटसम्म पुग्नका लागि तयार गरिएका गाडीहरू नि र लामबद्ध छन्। योभन्दा अगाडिपट्टि पनि सवारीहरू तपाईँले देख्नुभएको अन्तिम बिन्दुसम्म पनि सवारीको लाइन छ। हामीले प्राप्त गरेको जानकारी अनुसार करिब 2000 सवारी साधनको स्कटिङ मार्फत बालुवाटारबाट बालकोट जाँदैछन् निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। हामी यहाँ भइरहेका प्रत्येक गतिविधि तपाईँलाई जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। पानी छिट्याउन सुरु गरेको छ बालुवाटारमा र यो पानीको प्रवाह नगरिकन उभिएका छन् कार्यकर्ताहरू विदाइका लागि। सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति देख्न सकिन्छ। निकै बाक्लो भिड छ सञ्चारकर्मीहरूको पनि। यो होइन त यो गाडीमै हाल्नु लागेको दर्शकबिन गाडीहरू हिँड्न सुरु गरेका छन् बालुवाटारबाट। के गर्नु पर्यो? बालकोटतर्फ लाग्न सुरु गरेका छन्।
निकै तामझामका साथ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाई हुँदैछ यहाँबाट। बालुवाटारबाट बालकोटसम्म करिब 2000 सवारी साधनको स्कटिङ मार्फत हजारौं कार्यकर्ताले यहाँबाट लिएर जाँदैछन्। 3.5 वर्षे बसाई अवधि बालुवाटारको सकेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निजी निवासतर्फ फर्किँदै हुनुहुन्छ। दर्शकवृन्द, हामी बालुवाटारबाट यहाँ भएका गतिविधिहरू तपाईँलाई देखाइरहेका छौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाई कार्यक्रम चलिरहेको छ यहाँ। अबको केही समयपछि नै उहाँ सवारी मार्फत बालुवाटारबाट बालकोट जाँदै हुनुहुन्छ र त्यसका लागि केही बेर भित्रै उहाँ भित्रबाट निस्किने कार्यक्रम रहेको हामीले जानकारी पाएका छौँ। दर्शकबिन, यो बालुवाटारको दृश्य हो। नाराबाजी सहित यहाँबाट विदाई गरिँदैछ। युवा संघका कार्यकर्ताहरू धेरै जसो छन् यहाँ। र हामी देख्न सक्छौँ प्रधानमन्त्री केपी शर्मा ओली बाहिर निस्किसक्नु भएको छ र उहाँ सवारीभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँ यहाँबाट विदाई हुँदै हुनुहुन्छ। दर्शकबिन, हामी बालुवाटारबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यहाँका गतिविधिहरू। विभिन्न सञ्चार माध्यमहरूले यहाँबाट प्रत्यक्ष रूपमा कभर गरिरहेका छन्। यहाँको दृश्य देखाइरहेका छौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट बालकोटतर्फ प्रस्थान गर्नुभएको छ र हामी देख्न सक्छौँ नेकपा एमालेका कार्यकर्ताहरूको यो भिड प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा नाराबाजी गरिरहेका छन्। दर्शकबिन, हामी देख्न सक्छौँ यो दृश्य बालुवाटारको हो र बालुवाटारबाट निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विदाई हुँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ प्रयत्न गरिरहेका छौँ उहाँलाई देखाउने। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली सरकारी निवास बालुवाटार छोडेर बालकोटतर्फ प्रस्थान गर्नुभएको छ र भिड देख्न सक्छौँ हामी। दर्शकबिन,
दर्शकबिन बालुवाटारबाट हामी तपाईँ प्रत्यक्ष देखाइरहेका छौँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाई कार्यक्रम र यहाँबाट करिब करिब 2000 सवारी साधनले एकैसाथ स्कटिङ गरेर बालुवाटारबाट बालकोटतर्फ उहाँलाई लिएर जाँदैछन्। हामी देख्न सक्छौँ दर्शकबिन यो यी जति पनि सवारीहरू छन् यहाँ सवारीका भिडहरू देखिएको छ। बालुवाटार भित्रका यी सवारीहरू यी सबै सवारीहरू निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाईका खातिर यहाँ आइपुगेका छन्। निकै ठुलो भिड देख्न सकिन्थ्यो केही बेर अघिसम्म र यो भिड अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँगै बाहिरिएको छ। करिब 3.5 वर्षे अवधि यहाँको बसाइ अवधि सकेर बालुवाटारबाट बालकोटतर्फ प्रस्थान गर्नुभएको छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। र बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाई पनि यहाँ हुनुहुन्छ, हामी देख्न सक्छौँ। विदाई गर्नका लागि आउनु भएको छ उहाँ पनि। थोरै आफ्नो कुरा राखिदिनुहोस् न सर। दुर्गा प्रसाई सर हुनुहुन्छ हामीसँग, एकैछिन हामी उहाँसँग कुरा गर्दैछौँ। दुर्गा प्रसाई सर यहाँसम्म आइपुग्नु भएको रहेछ। नमस्ते। नमस्ते। बताइदिनुहोस् न के यो पूर्व प्रधानमन्त्रीको विदाईका लागि? विदाईको लागि आएको। हस् हस्, धन्यवाद। दुर्गा प्रसाई लगायतका नेकपा एमालेका थुप्रै कार्यकर्ताहरू यहाँ देख्न सकिन्थ्यो र निकै ठुलो भिड छ। हामी देख्न सक्छौँ यो सवारी साधनहरू जति पनि छन् यी सबै सवारी साधनहरू निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाईका लागि यहाँ आइपुगेका हुन्। करिब 2000 सवारी साधन मार्फत स्कटिङ गरेर बालुवाटारबाट बालकोटतर्फ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँबाट लगिँदैछ। दर्शकबिन हामी यी गाडीहरूका लाइन देखाउने प्रयत्न गरिरहेका छौँ। र दर्शकबिन हामी प्रत्यक्ष प्रसारणलाई यही अन्त्य गर्दैछौँ। बालुवाटारबाट बालकोटतर्फ 3.5 वर्षे आफ्नो बसाइ अवधि सकेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निजी वासस्थानतर्फ लाग्नु भएको छ बालकोटतर्फ र बालुवाटारमा उहाँ 2074 साल फागुन 3 गते प्रधानमन्त्रीमा दोस्रो पटक निर्वाचित हुनु भएपछि बालुवाटार आउनु भएको थियो। 3.5 वर्ष आफ्नो बसाइ अवधि समाप्त गरेर उहाँ बालकोटतर्फ प्रस्थान गर्नु भएको छ र सँगै यहाँलाई जानकारी गराउँ दर्शकबिन, सोमबारको सर्वोच्च अदालतको परमादेश बमोजिम उहाँ पदमुक्त हुनुभएको हो र सर्वोच्च अदालतले उहाँलाई पदमुक्त गरिदिएपछि मङ्गलबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ र केही दिनभित्रै उहाँ
बालुवाटार सरकारी निवास प्रधानमन्त्रीको सरकारी निवासमा आउने कार्यक्रम छ र आज भने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निजी निवासतर्फ सरकारी निवास बालुवाटार छोडेर निजी निवासतर्फ लाग्नु भएको छ। यो जानकारीसँगै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो भिडका साथ नेकपा एमालेका कार्यकर्ताहरूले विदाई गरेका थिए। करिब 2000 सवारी साधनले स्कर्टिङ गरेर उहाँलाई बालुवाटारबाट बालकोट लाने कार्यक्रम छ। हामीले यो जानकारी यहाँलाई गरायौँ र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिसक्नु भएको छ र उहाँका पछि यी करिब 2000 सवारी साधन उहाँका पछि लागिरहेका छन् र यी गाडीहरू उहाँका पछि स्कर्टिङका लागि हिँडेका हुन्। यो जानकारीसँगै हामी बालुवाटारबाटको यो प्रत्यक्ष प्रसारण बालुवाटारबाट हामीले गरिरहेको प्रत्यक्ष प्रसारणलाई यहीँ अन्त्य गर्दछौँ।